दिनदिनै बालेन शाहको बढ्दो साख एमालेको गिर्दो साख यो दुईटाको लडाई र यो द्वन्द्वले चाहिँ तपाईँको राम्रो अवश्य पनि गर्दैन देशलाई किनभने काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ बालेन शाह पनि नेपाली हो नेपालको माटोमा केही गर्छु उहाँका उमेर समूहका मान्छे विदेशमा छन् सबैजना विदेश जानुपर्छ भन्ने छैन केही नेपालमा देखेर इन्जिनियर पेसा छाडेर राजनीतिमा आएर जनताको भोट लिएर जनतासँग जितेर जनताको मन जितेर काम गरिरहनु भएकोलाई त्यो पनि तपाईँको प्रधानमन्त्री हुनुभएको छैन संसदमा हुनुहुन्न होइन एउटा सीमित दायरा महानगरपालिकामा हुनुहुन्छ उहाँले आज काम गरिरहनु भएको छ भने त्यो कामको प्रशंसा गर्न छोडेर चाहिँ तपाईँको चाहिँ अझ तपाईँको आलोचना गर्ने आलोचनामा पनि कट्टु आलोचना गर्ने र उहाँले नेकपा एमालेभित्र के छ भन्ने कुरा पनि उहाँले देखाइदिनु पर्ने दाग पनि कहाँ कहाँ छ भनेर देखाइदिनु पर्ने त्यो विडम्बनाका बिच नेपाली राजनीति चलिरहेछ भनेपछि तपाईँ हाम्रो भविष्य अब कहाँ जान्छ तपाईँ मैले भने पोस्ट उडाउनेको कुरा छोडिदिनु न यदि बालेन शाहले त्यस्तो च्यालेन्ज गलत हो भने बालेन शाहले त च्यालेन्ज गर्नुभएको छ मलाई थुनो भनेर होइन गलत छ भनेर अनुसन्धानै गर्न नसक्ने कस्तो के कारण एमाले भएको कारण अनुसन्धान नहुने अथवा संसद भएको कारणले अनुसन्धान नहुने मैले अघि पनि भने विधिको शासन र संविधान भन्दा माथि तपाईँको सरकार हुन्छ भने त्यो देश अराजक नभए के हुन्छ जनताको मुद्दा त एउटा बालेनले मात्रै उठाउनु भएको छ ककले जग्गा मिच्यो भने बालेनले भनिदिनु होइन कसले शोषण बाल शोषण गर्यो बालेनले भनिदिनु पर्ने अनि तपाईँको कहाँ कहाँ गलत छ बालेनले देखाइदिनु पर्ने अनि बालेनले काम गरेको मन नपराउने भनेपछि उहाँहरू त ठगी खाने भाँडो त बनाउनु भएको छ नि संसदमा हुनुहुन्न नि बालेनले ठगी खाने भाँडो बनाएको जस्तो देखियो यो राजनीति भनेकै ठगी खाने र कार्यकर्ता भर्ने ठाउँ नभए हामी जनताको लागि एड्रेस हुन्छ हुँदैन भएका जनता वर्षौँ तपाईँको घटिरहेको छ जनसङ्ख्याको आधारमा कोही कोही अस्ट्रेलियाको नागरिक भएर बस्नु पर्छ कोही अमेरिकाको नागरिक भएर बस्नु पर्छ कोही क्यानाडाको नागरिक भएर बस्नु पर्छ कोही भारतको नागरिक भएर बस्नु पर्छ यहाँ पढ्यो पढ्यो सर्टिफिकेट बिक्री हुँदैन तपाईँको केही गर्छु भन्नेलाई तपाईँको काम गर्न मोटिभेसनै छैन यो अत्याधिक तपाईँको यो के भन्छ नि पराकाष्ठ हो यो तपाईँको यो लिबर्टीको पनि पराकाष्ठ हो उहाँहरूलाई अब केही समयपछि हिजो बङ्गलादेशमा भएको जस्तो आन्दोलन होइन तपाईँको प्रेसको तपाईँको हस्तक्षेप प्रेसलाई तपाईँको बन्द गरिदिने प्रेसको घाँटी निचोर्ने होइन वाक स्वतन्त्रता बन्द गरिदिने कसैले स्ट्याटस लेख्यो भने त्यसलाई थुन्ने अनफलो गराइदिने अनि तपाईँको कसैले केही गर्यो भने तपाईँको एउटा ह्यारेसमेन्ट गरेर त्यो व्यक्तिलाई तपाईँको जेलमा पुऱ्याइदिने नारा लगायो भने विदेश जानेलाई देखिहाल्नुभयो तपाईँले विदेशसम्म पुऱ्याइदिने के अरे जेलसम्म पुऱ्याइदिने त्यस्तो अवस्था भइसकेको यो व्यवस्थाको पराकाश र टेको लगाएको व्यवस्था केही समय हो बालेन शाहलाई चाहिँ के छ भने अनुरोध तपाईँहरू हुनुहुन्छ मिडियामा हामीहरू छौँ उहाँको समर्थनहरू सपोर्टरहरू उहाँलाई 2.5 करोड जनताको साथ भयो भने 100 जना नेताले केही पनि फरक पार्दैन हल्लाउन सक्दैन केही पनि फरक पार्दैन उहाँहरू पनि जनताको आडमा हो जनता पुरै उल्ट्यो भने मलाई लाग्छ केही पनि फरक पार्दैन म्याम यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद के छ आराम हुनुहुन्छ हजुर ठिक छ पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई समाऊ यिनले चाहिँ बाल शोषण गरिन् भनेर चाहिँ फेसबुक स्ट्याटस राख्नुभयो तर बाले वका गर्दै बालेन शाहसँग सिङ जुदाउन जानुभयो कसरी हेर्नु भएको छ अब नेकपा एमाले अछुतो केहीमा पनि छैन हेर्नुहोस् र बालेनसँग जुन जुहारी खेल्नु भएको थियो प्रधानमन्त्रीको तपाईँको जुन तपाईँको फेसबुक जुहारी त्यो फेसबुक जुहारी हामी सबैलाई थाहा छ अवगतै छ केही समयपछि फेरि बालेन शाहलाई तपाईँको फेसबुकले माफी मागेर त्यो कुरा स्ट्याटस फेरि फिर्ता पनि पठायो अब एउटा कुरा के छ भने दिनदिनै बालेन शाहको बढ्दो साख एमालेको गिर्दो साख यो दुईवटाको लडाई र यो द्वन्द्वले चाहिँ तपाईँको राम्रो अवश्य पनि गर्दैन देशलाई किनभने काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ बालेन शाह पनि नेपाली हो नेपालको माटोमा केही गर्छु उहाँका उमेर समूहका मान्छे विदेशमा छन् सबैजना विदेश जानुपर्छ भन्ने छैन केही नेपालमा देखेर इन्जिनियर पेसा छाडेर राजनीतिमा आएर जनताको भोट लिएर जनतासँग जितेर जनताको मन जितेर काम गरिरहनु भएकोलाई त्यो पनि तपाईँको प्रधानमन्त्री हुनुभएको छैन संसदमा हुनुहुन्न होइन एउटा सीमित दायरा महानगरपालिकामा हुनुहुन्छ उहाँले आज काम गरिरहनु भएको छ भने त्यो कामको प्रशंसा गर्न छोडेर चाहिँ तपाईँको चाहिँ अझ तपाईँको आलोचना गर्ने आलोचनामा पनि कट्टु आलोचना गर्ने र उहाँले नेकपा एमालेभित्र के छ भन्ने कुरा पनि उहाँले देखाइदिनु पर्ने दाग पनि कहाँ कहाँ छ भनेर देखाइदिनु पर्ने त्यो विडम्बनाका बिच नेपाली राजनीति चलिरहेछ भनेपछि तपाईँ हाम्रो भविष्य अब कहाँ जान्छ तपाईँ हाम्रो मुद्दा कसले उठाइदिन्छ तपाईँ हाम्रो मुद्दाको सम्बोधन कसले गर्छ जुन केपी शर्मा ओलीजीले ती सांसदलाई बचाउन खोज्नु भएको कि के हो यो अब नेकपा सुन्न नेकपा एमालेको अहिलेसम्मको कुन चाहिँ घटनामा सांसदलाई चाहिँ तपाईँको कारवाही गर्नुभएको छ त नेकपा नेपाली कङ्ग्रेसले पनि कहिले गराएको छ नेकपा एमाले पनि कहिले गर्नुभएको छ इभन एकीकृत माओवादले पनि कहिले गराएको छ त किनभने गलतलाई गलत भएको कुरा सत्य सही कुरा ल्याइदिँदा पनि कारवाही हुँदैन होइन र उहाँले देखाउनु भएको कुरा गलत हो त बालेन शाहले गर्नुभएको कुरा गलत हो भने गलत भन्नुपर्थ्यो एमाले बाँकी राख्थ्यो त यदि गलत बालेन शाहले त आफैले भन्नुभयो सरकार पोस्ट उडाउने होइन यदि गलत छ भने मैले पक्रो
भन्नु सक्नु होइन, मैले भने पोस्ट उडाउनेको कुरा छोडिदिनु न, यदि बालन शाहले त्यस्तो च्यालेन्ज गलत हो भने बालन शाहले त च्यालेन्ज गर्नुपर्छ मलाई थुन भनेर, होइन गलत छ भनेर अनुसन्धानै गर्न नसक्ने कस्तो के कारण, एमाले भएको कारण अनुसन्धान नहुने अथवा संसद भएको कारणले अनुसन्धान नहुने? मैले अघि पनि भने विधिको शासन र संविधान भन्दा माथि तपाईँको सरकार हुन्छ भने त्यो देश अराजक नभए के हुन्छ? र एउटा कुरा के छ, व्यवस्था फेलियर हो, यो व्यवस्थाले यो संविधानले नै त्यस्तो अधिकार बनाइदिएको छ, र छाडापन्थ तपाईँको छाडातन्त्र चाहिँ तपाईँको भित्राइदिएका कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो आङमा भैँसीलाई नदेख्नु सबभन्दा विडम्बना कुरा त्यो हो, र यो अराजकताको पराकाष्ठ काट्यो भने न देशलाई राम्रो हुन्छ न जनतालाई राम्रो, जुन देख्नुभयो बालन शाहका साइबर सेना र केपी शर्मा ओलीका साइबर सेना बिच झडप भएको होइन, त्यो साइबर सेनाको मात्रै छोडिदिनुहोस् न, भोलि तपाईँको एमाले तपाईँको एउटा हात हतियारसहित बाहिर रोडमा निस्किनुपर्ने, सडकमा सङ्घर्ष गर्नुपर्ने, बालेन सडक सङ्घर्ष गर्नुपर्ने, भोला तपाईँको कार्यकर्ता पङ्क्ति बढी होला, बुढा बुढो पार्टी होला, तपाईँको नेपाली राजनीतिको ढर्रा बुझेको होला, नेपाली संसदीय अभ्यास होला, तर बालेन शाहसँग पनि त कमाउनु भएको दाम नाम इज्जत होइन, जुन तपाईँको नेपाली जनताले माया गरेको एउटा व्यक्ति त हुनुहुन्छ नि, भोलि त्यो व्यक्तिको बिचमा होला बालेन शाहले हार्नु होला, उहाँले जित्नुभयो, त्यो त्यस्तो लडाइँ गर्नको लागि हामीले संसद भवन पठाएको हो त, यसले त देश अवश्य राम्रो गर्दैन, लडाइँ केमा हुनु पर्थ्यो, तपाईँ हाम्रो मुद्दामा हुनु पर्थ्यो, अहिले हामीलाई दुई तारिकको सरकार हुँदा हामीलाई राहत हुनु पर्थ्यो, 50,000 खानीले पनि मैले अघि धेरैचोटि भनेको छु सागको मुठो 20 रुपियाँ पर्छ, महिनामा 5,000 खानेलाई पनि सागको मुठो 20 रुपियाँ पर्छ, वर्गीकरणको हिसाबले अहिले त हामीलाई त एउटा लक्ष्य के हुनु पर्थ्यो सरकारको भने, जो जसको आम्दानीको हैसियत हेरेर, आम्दानीको हैसियत हेरेर वर्गीकरण हुनु पर्थ्यो, हुनु पर्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ जनताका मुद्दाहरू उठाउने, जनताको मुद्दालाई लिएर बहस गर्नुपर्ने, तर एउटा महानगरपालिकाको मेयरसँग लडिरहनु भएको छ, जुटिरहनु भएको छ हो, अब यहाँलाई मैले भने नि जनताको मुद्दा त एउटा बालनले मात्रै उठाउनु भएको छ, ककले जग्गा मिच्यो भने बालनले भनिदिनु, बालनले भन्नु भएको होइन, कसले शोषण बाल शोषण गर्यो बालनले भनिदिनु पर्ने, अनि तपाईँको कहाँ कहाँ गलत छ बालनले देखाइदिनु पर्ने, अनि बालनले काम गरेको मन नपराउने भनेपछि उहाँहरू त ठगी खाने भाँडो त बनाउनु भएको छ नि, संसदमा हुनु नि बालनले ठगी खाने भाँडो बनाएको जस्तो देखियो, यो राजनीति भनेकै ठगी खाने र कार्यकर्ता भर्ने ठाउँ नभए हामी जनताको लागि एड्रेस हुन्छ हुँदैन, भएका जनता वर्षौँ तपाईँको घटिरहेको छ जनसङ्ख्याको आधारमा, कोही कोही अस्ट्रेलियाको नागरिक भएर बस्नुपर्छ, कोही अमेरिकाको नागरिक भएर बस्नुपर्छ, कोही क्यानाडाको नागरिक भएर बस्नुपर्छ, कोही भारतको नागरिक भएर बस्नुपर्छ, यहाँ पढ्यो पढ्यो सर्टिफिकेट बिक्री हुँदैन, तपाईँको केही गर्छु भन्नेलाई तपाईँको काम गर्न मोटिभेसनै छैन, केही गर्छु भन्नेलाई तपाईँको काम गर्ने ठाउँै छैन, सबै ठाउँ कार्यकर्ता हुन सकिँदैन, सबै ठाउँ नेताको एक्सेस पुग्दैन, त्यो हुने बित्तिकै बाँच्ने आधारै छैन, बिहान बेलुका हात जोड्न गाह्रो भइसकेको छ, स्थिति देशको यो छ, आउँदै गरेको चाडपर्व हो कि होइन मान्छेलाई थाहा छैन, चाडपर्वमा त दसैँमा त कस्तो रौनक हुन्थ्यो होइन, चाडपर्व आउनुभन्दा एक महिना पनि छैन नि, अर्कै रौनक हुन्थ्यो, अब तपाईँको चाडपर्वमा हातमुख जोड्न गाह्रो भएको छ, भनेपछि यस्तो अवस्थामा देश धराशय भइसक्यो, यस्ता मुद्दाहरू पछि नलाग्ने, एउटा बालनको पछि लागेर भोलि मेरो राजनीति सिद्धिन्छ, भोलि हाम्रो राजनीति सिद्धिन्छ भनेर बालनको पछि लाग्ने, बालनदेखि नै डराएको यो भोलिका दिनमा चाहिँ हाम्रो राजनीति सिद्धिन्छ भनेर एउटा हेर्नु त, बालनको एउटा फेसबुक स्ट्याटससँग देशको दोस्रो ठुलो पार्टी, संसदको दोस्रो ठुलो पार्टी थ्रुरुरो काम होइन, बालनसँग डराएको, बालनसँग डराएको म भन्दिनँ, बालनसँग नडराएको पनि म भन्दिनँ, बालनसँग नडराउने हो भने तपाईँको यति सानो एउटा काम गरेको महानगरपालिकाको प्रमुख त उहाँहरूले त धेरैचोटि चलाउनु भएको हो नि, बालन त के हो र महानगरपालिकाको प्रमुख भएर काम गरेको, यसलाई हामीले बालनसँग डराएको भन्न मिल्छ, अलिक गलतलाई गलत सहीलाई सही भनेर देखाउन देखाएको बेलामा उहाँहरू डराएर लक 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 कामेर 12 रेक्टरको भूकम्प तपाईँको मुटुमा देखाएर अनि बालनलाई काम गर्न नदिनुको अनफलो गर्नेलाई नै उहाँले त पक्राउ गर्दै हाल्दै गर्नुभयो हो, त्यो भएर मैले भने नि अब यो तपाईँको के हो थाहा छ, यो अत्याधिक तपाईँको यो के भन्छ नि पराकाष्ठ हो, यो यो तपाईँको यो लिबर्टीको पनि पराकाष्ठ हो, उहाँहरूलाई अब केही समयपछि हिजो बङ्गलादेशमा भएको जस्तो आन्दोलन होइन, तपाईँको प्रेसको तपाईँको हस्तक्षेप, प्रेसलाई तपाईँको बन्द गरिदिने, प्रेसको घाँटी निचोर्ने होइन, वाक स्वतन्त्रता बन्द गरिदिने, कसैले स्ट्याटस लेख्यो भने त्यसलाई थुन्ने, अनफलो गराइदिने, अनि तपाईँको कसैले केही गर्यो भने तपाईँको हो एउटा ह्यारेसमेन्ट गरेर त्यो व्यक्तिलाई तपाईँको जेलमा पुऱ्याइदिने, नारा लगायो भने विदेश जानेलाई देखिहाल्नु तपाईँले विदेशसम्म पुऱ्याइदिने, के अरे जेलसम्म पुऱ्याइदिने, त्यस्तो अवस्था भइसकेको यो व्यवस्थाको पराकाश र टेको लगाएको व्यवस्था केही समय हो त्यो बल, तपाईँले यो व्यवस्थाको प्रकाश भन्नुभयो तर बालनजीलाई नै उल्टो आरोप लागेको छ, बालनजीलाई पक्राउ गर्नु पऱ्यो, यी बालन शाह चाहिँ अराजक भए, अराजनीतिक भए, अशोभनीय भए, यिनलाई समातेर कालकोठरीमा हाल्नुपर्छ भन्ने कुराहरू भित्रभित्रै पार्टीभित्र चाहिँ एमाले पार्टीभित्र अहिले सरकारमा चाहिँ भित्र रणनीति गरिँदैछ र योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि बालनलाई पक्राउ गर्ने भनेर चाहिँ भित्र चलखेल भइरहेको होइन, सुन बालनलाई पक्राउ गर्नु मैले भने नि, बालनले कुन ठाउँ ठग्नु भएको छ, कुन ठाउँ बदमास गर्नु भएको छ, त्यो ठाउँ छ भने सरकार त प्रमुख हो,
यो व्यवस्थामा कार्यकारी प्रधानमन्त्री ठुलो भने अहिले लगेर बालेलाई थुन्न मिलिहाल्छ नि, थुन्छु थुन्छु भनेर डर देखाएर धम्काएर त्यसलाई त के भन्छ ब्ल्याकमेलिङ, ब्ल्याकमेलिङ सरकारले गर्न मिल्छ त एउटा व्यक्तिलाई? र अर्को कुरा के छ भने बालेलले राम्रो काम गर्नुभएको छ भने हिजो जस्तो उहाँहरूले ढाँटेर हुँदैन सोसियल मिडियामा आउँछ, त्यो आँखा फुटाउन भएन भएको तपाईँको तपाईँको हामी सब भएको इक्विपमेन्ट्स हामी फुटाउन सक्दैनौँ, उहाँहरूले पनि मोबाइल दिनै फेर्ने कुरो भएन, गरेको चिज त तपाईँहरूले सोसियल मिडियामा ल्याइदिनुहुन्छ हरेर, नगरेको चिज चाहिँ आउँदैन उहाँहरूको, खोल्यो भने तपाईँको सामाजिक सञ्जालमा आउँदैन, उहाँहरूको चर्चै छैन, गुमनाम भइसक्नु हो, प्रधानमन्त्रीको त चर्चा छैन, अनि बालेनसँग तपाईँको त्यो डरले त्यो डरको भय हो के त यसलाई पक्राउ गर्नेतिर लाग्नुहुन्छ नहोला? अहिले त हल्ला चलिसकेको छ, होइन पक्राउ त मलाई के लाग्छ अहिले फेरि बालेनजीले आफै बोक्सी आफै झाङ्री भन्ने सरकार भनेर पक्राउ त मलाई के लाग्छ भने यहाँ राम्रो काम गर्नेलाई भन्दा नराम्रो काम गर्नेलाई भन्दा राम्रो काम गर्नेलाई पक्राउने पक्राउ गर्ने देश हो यो, राम्रो काम गर्नेलाई हत्या हुने देश हो यो, राम्रो काम गर्नेलाई एलिगेसन लगाएर थुनिने देश हो यो, नराम्रो काम गर्नेहरू बाँच्ने देश हो। देख्नुभयो अलि भए जुन केही दिन अगाडि डुटुटी खेलमा युवाहरूले जुन नारा लगाएकै कारणले समात्दै ऊ जेलमा हाल्दै धरौटीमा छुटे। मैले यहाँलाई भने यो देश भनेकै तपाईँको यस्तो हो कि राम्रो काम गर्नेलाई होइन क्या, नराम्रो काम गर्नेको लागि हो, त्यहाँ तपाईँको ग्रेड थपिँदै जाने हो, त्यही भएर राम्रो काम गरिरहनु भएको छ बालन शाहले। तर एउटा कुरा बालन शाहलाई चाहिँ के छ भने अनुरोध, तपाईँहरू हुनुहुन्छ मिडियामा, हामीहरू छौँ उहाँको समर्थनहरू सपोर्टरहरू, उहाँलाई 2.5 करोड जनताको साथ भयो भने 100 नेताले केही पनि फरक पार्दैन, केही फरक पार्दैन, हल्लाउन सक्दैन, केही पनि फरक पार्दैन, उहाँहरू पनि जनताको आडमा हो, जनता पुरै उल्ट्यो भने मलाई लाग्छ केही पनि फरक पार्दैन। किन त यो केपिजीलाई त थाहा होला किन जाने जाने बालेनजीलाई नै घोषिरहेको छ? होइन अब उहाँहरूलाई सक्यो भने तपाईँको एकचोटि यसो यति धनुष दिएर अथवा यति तपाईँको तर्साएर बालेन पछाडि हुन्छ र हामीले बसिरहन सकिन्छ, राजनीतिमा लामो समय टिक्न सकिन्छ भने त्यो जसले पनि गरिहाल्छ। एमालेका युवा नेता महेश बस्नेतजीले चाहिँ के भन्नुभयो, बालेनजीलाई चाहिँ फुकेर उडाइदिन्छ खुइलीको गीत जस्तै भन्नुभयो। होइन त्यो त महेश बस्नेतको पनि तपाईँलाई थाहा छँदैछ, महेश बस्नेतको अबको राजनीतिक भविष्य के हुने, तपाईँको बालेन शाहलाई फुकेर उडाउने होइन, राम्रो काम गर्ने भने बालेन शाह उड्ने नै हो। एमाले अहिले सरकारमा छ, 2/3 सरकार छ, राम्रो काम गरोस् न 5 तपाईँ हामीले नै सपोर्ट गर्छौँ नि, हामीलाई हुने एड्रेस हुने जनतालाई एड्रेस हुने गरोस्, बालेन शाह बिर्सिहाल्छ नि, काम राम्रो गरेर बालेन शाह याद भएको हो नि त, तपाईँ हाम्रो नाता परायो हो र, तपाईँ हाम्रो के तपाईँको ब्लडकै रिलेसन हो र, होइन नि त, उहाँले त के हो भने काम राम्रो गरेपछि एक दिन दुई गुणा रात 4 हुनुभएको हो कि, त्यो भएर बालेन शाहको जुन काम गर्ने शैली छ त्यो शैलीसँग चाहिँ मलाई लाग्छ एमाले मात्रै भन्दिनँ नेपाली राजनीतिक दलहरू नै डराइरहनु भएको छ, नेपाली राजनीतिक दलहरू सबै डराएको सबै डराइरहनु भएको छ, डराएकै हुनु अब होइन नेपाली राजनीति तपाईँले विचार गर्नुहोस् न, बालेन बाहेक अहिले कोही छ त चर्चाको विषयमा छैन, संसद भवनमा गएर त्यही बालेनको चर्चा हुन्छ, अहिले त सडकदेखि सदनसम्म बालेनकै आवाज उठ्न थालिसक्यो, चिया खाने ठाउँमा त्यही बालेनको गफ हुन्छ, चर्चा फर बालेन भने जस्तो छ, होइन चिया फर बालेन भने जस्तो छ, भेट्ने को लागि पनि त्यही बालेनकै लागि कुरा हुन्छ, भनेपछि तपाईँ हामीले विचार गर्ने कुरा हो। अब यी पुराना बुढा नेताले पुस्ता हस्तान्तरणतिर लाग्छन् लाग्दैनन् होला, अहिलेको हिसाबले हेर्दाखेरि त केपी शर्मा ओलीको हाउभाव देख्दाखेरि त देखिन्न, अब पुस्तान्तरण त तपाईँको त्यही पार्टीभित्र नेपाली कङ्ग्रेसभित्र त्यो लडाइँ छ, खोइ पुस्तान्तरण भएको छैन, बल्ल बल्ल लडेर ल्याएको भने भन्नुभएको छ, उहाँहरू मलाई लाग्छ हस्पिटलमा गएर भेन्टिलेटरमा पुगुन्जेलसम्म पनि त्यो हस्तान्तर त हुँदैन, हेर्नु त्यो चिज दिने उहाँहरूले होइन क्या, खोज्ने आफूले हो, खोज्नै पर्ने खोज्नै पर्छ, उहाँहरूले त दिनुहुन्न अब यो, किनभने उहाँहरू भेन्टिलेटरमा नपुगुन्जेलसम्म उहाँहरूले के देख्नु भएको छ, म प्रधानमन्त्री पालै पालो भइरहने हो, तिनजना बिचमा छलफल चलिरहने हो र त्यही विषयमा उहाँहरूको कुराकानी, अहिले त त्यही तिनजना मध्ये पनि जुन प्रचण्ड जिल्ला चाहिँ के आरोप लाउनु भएको छ भने अहिले यो समाजमा जुन भड्किरहेको छ, जुन सडकमा आन्दोलन युवाहरूको आक्रोश जागेको छ, यो आक्रोश जाग्नुमा चाहिँ यही प्रचण्डले गर्दा हो, उहाँले बोल्नु भएको थियो केही दिन अगाडि केपिजी तपाईँले यो अराजकता र ठगी धन्दा अगाडि बढ्यो भने चाहिँ हामी सिंहदरबारदेखि बालुवाटार आउँछौँ, फेरि अर्को कार्यक्रममा प्रचण्डजीले नै श्रीलङ्का र बङ्गलादेशको घटना फेरि नेपालमा पनि दोहोरिने अवस्था नआओस् केपिजी भनेर चाहिँ भन्नुभएको थियो, यही प्रचण्डले चाहिँ गर्दा नै यो अराजकता बढेको हो भनेर एमालेका नेता शङ्कर पोखरेलजीले भन्नुभयो, के लाग्छ तपाईँलाई? उसले उसलाई दोषाउने उसले उसलाई दोष लाउने त भएन, हेर्नुहोस् यसको सम्पूर्ण यो देश यस्तो अवस्थामा पुर्याउनेमा प्रचण्ड 10 जनयुद्ध गरेर आएपछि सरकारमा योपालि मात्रै उहाँ बाहिर रहनु भएको, सम्पूर्ण दोष उहाँले पनि लिनुपर्छ, गुण दोषको आधारमा उहाँले 2 चाहिँ केपी शर्मा ओली बस्दैमा उहाँको पनि बाउको पीडा होइन होइन र उहाँ नै तपाईँको प्रधानमन्त्री सधैँ हुनको लागि यो व्यवस्था पनि होइन जस्तो लाग्छ मलाई, ल्याउने बेलामा यो व्यवस्था भनेर ल्याउनु पनि उहाँको लागि मात्र यो व्यवस्था हो त, उहाँले चाहिँ सडकमा बस्दै नपर्ने, उहाँ चाहिँ बाहिर तपाईँको प्रतिपक्ष हुनै नपर्ने, अछुतै हुनपर्ने, त्यो भएर मलाई के लाग्छ भने यो तिनैजना नेताहरू उम्किन पाउनु न शीर्ष नेताहरू
शीर्ष नेताहरुको क्लब भएको छ राजनीतिक शीर्ष नेताहरु उम्किन पाउनु न बांग्लादेशको जस्तो आन्दोलन भने शीर्ष नेता एउटा मात्रै लखड्ने हैन लखड्दा सबै लखड्छ अब युवाको आवश्यकता भएको जनआन्दोलनको आवश्यकता र अब यहाँलाई म एउटा उद्घोष गर्छु केही समयपछि एउटा ठूलो आन्दोलन हुँदैछ केही समयपछि नेपालमा ठूलो आन्दोलन हुँदैछ आउनु त्यो आन्दोलन त अवश्य पनि कस्तो आन्दोलन होइन अवश्य पनि हुन्छ कस्तो आन्दोलन भने देश परिवर्तनको लागि जसरी हिजो युवाहरूले साथ दिनुभएको छ त्यो युवाहरूलाई लत्याएर आज भर्याङ बनाएर तपाईँको सरकारमा उहाँहरू जानुभयो त्यो सरकारमा गएपछि उहाँले काम गर्नु भएन उहाँहरूको रङ मेसेज जनतालाई दिनुभएको त्यो आघात उहाँहरूले पुर्याउनु भएको त्यो पाप पखाल्नका निम्ति हुने आन्दोलन हो यो आन्दोलनले चाहिँ के छ भने तपाईँको जनताको मुद्दा एड्रेस गर्छ तपाईँ हामी नै त्यहाँनिर तपाईँको नेता को भन्नु होला नेता त्यही जनता जोसको समस्या छ जसले त्यो पर्टिकुलर एरियालाई समस्या सम्बोधन गर्न सक्छ उही नेता हुन्छ जुन तपाईँहरू अहिले सडकमा हुनुहुन्छ आवाज उठाइरहनु भएको छ तपाईँहरूलाई के भन्नुभयो देशका शीर्ष नेताहरूले यी फटाहरू यिनलाई तलाउनुपर्छ यी समाजमा अराजक भड्काउनेहरू हुन् भनेर भन्नुभयो प्रचण्डलाई ज्यान मारा भन्दा पनि हिजोको तपाईँको त्यो बेलाको शासन गर्नेहरूले त्यही भन्नुभएको थियो हिजो केपी शर्मा ओलीले ज्यान मारा अहिलेसम्म ज्यान मारा भनिरहनु भएको छ रगतको के काम गर्नुभयो रगतको बलि दिएर आएर उहाँ प्रधानमन्त्री हुनुभयो भन्नुभएको छ केपी शर्मा ओलीलाई खुलेआम तपाईँको मानिस मारेको भन्ने कुराको आरोप लगाएर उहाँ जेल पस्नुभयो भनेको छ होइन अब त्योभन्दा अगाडिको अब सडकमा उफ्रेरै यी नेताहरू भाग्छन् होला सुन्नु न त्यो त्यसरी पनि तपाईँहरूले त्यो कराउने म भन्छु डिमोलाइज त्यसरी नगर्नुहोस् हिजोको भन्दा आज फरक छ हिजोको आन्दोलनमा मान्छेहरू धेरै घाइते भएर तपाईँको सशक्त तपाईँको मान्छेको कतिको मृत्यु हुन्थ्यो आज पढा लेखा जमात छ आजको साइबर वारै हुन्छ धेरै कुरामा तपाईँको साइबर वारबाटै तपाईँको लक्ष्य प्राप्ति भएको छ त्यो भएर म चाहिँ के भन्छु भने कुनै पनि समस्याको समाधान भनेको युवा पुस्ताले नै गर्ने हो नि त त्यो युवा पुस्तालाई नै आज तपाईँहरूको दिनको लागि डराइरहनु भएको छ उहाँहरू डेट एक्सपायर हो कुनै समय आएपछि जे चिजको पनि डेट एक्सपायर हुन्छ त्यो डेट एक्सपायरले अब युवालाई हस्तान्तरण गर्न डराउनु पर्ने कारण के छ आफ्नै पार्टीको पनि सेकेन्ड लेयरको नेताहरू कति अत्तालिरहनु भएको छ हेर्नुहोस् त आफ्नै पार्टीको सेकेन्ड लेयरका नेताहरूलाई पनि उहाँहरूले चाहिँ नपत्याएर आफू मात्रै संसार हो भन्ने कुरा देख्नु भनेको चाहिँ व्यवस्थाको पराकाष्ठ नभए संविधानको पराकाष्ठ नभए के हो त के त अब 84 जुन नयाँ शक्ति बालन हर्क गोपी र तपाईँहरू जस्ता युवाहरूको एकता हुन्छ अहिले त बालनको त समर्थक मात्र बालनको आवाज मात्र उठेको बालन त सडकमा उत्रिनु भएको छैन तपाईँलाई म एउटा कुरा के भन्छु भने अब सम्पूर्ण तपाईँको युवा पुस्ता एउटा दस्तावेजै खारेज के अरे उठ्छ र तपाईँको यो अहिलेको अवस्था खारेज हुन्छ र तपाईँको अब तपाईँको धेरै त्यस्तो 84 नभन्नुहोस् न यहाँ त 81 यो दसैँ 84 कुर्नु पर्दैन पर्दै पर्दैन दसैँ तिहार पछि नै मान्छेको अवस्था कस्तो गाह्रो छ चाडबाड मान्न सक्ने अवस्था छैन बिहान बलेको ग्यास बेलुका बाल्न गाह्रो भइसकेको छ बिहान पकाएर खाना राख्नुपर्ने अवस्था आइसकेको छ भने त्यस्तो अवस्थामा देश पुगिसकेका जर भइसकेको छ तर तपाईँले आवाज त उठाउनु भयो सडकदेखि सदनसम्म पुग्यो तपाईँको आवाज तर हात्याए फुसा जस्तै भयो नेतृत्व गतिलो देखिएन होइन नेतृत्व त हिजो तपाईँले प्रचण्डलाई चाहिँ राम्रो भन्नुभएको छ त उहाँले त्यस्तो सिकाउने हो त आफ्नो छोराछोरी चाहिँ सबै पढा लेखा बनाएर अहिले यत्रो एलाइट ग्रुपमा पुर्याउने आफ्नो छोरीहरू चाहिँ त्यत्रो सचिव तपाईँको आफ्नो तपाईँको पिएसओ बनाएर राख्ने अनि तपाईँको ज्वाइँहरूलाई भर्ती गर्ने अरूका छोराछोरीलाई चाहिँ ढुङ्गा मुढा हान्न लगाएर मार्ने त्यो चाहिँ राम्रो नेतृत्व हो त हामीले कसलाई के गराएको छौँ नेतृत्व भएन नभन नेतृत्व त्यही भएन एउटा मान्छे मात्रै नेता मान्न सकिएन भनेर त जनताको छोराछोरी उठ्नुपर्छ हामीले त नेता फलानु भनेकै छैन हुन्छ सबै नेता हो तपाईँ पनि नेता म पनि नेता यो देशको अभिभारा तपाईँलाई पनि छ मलाई पनि छ यो देशको जिम्मेवारी तपाईँलाई पनि छ मलाई पनि छ हामीले त युवा पुस्तालाई दिनुपर्छ भनेर युवा पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर लागेको म जस्तो युवा पनि अटाउनुपर्छ तपाईँ जस्तो युवा पनि अटाउनुपर्छ होइन त्यसको यो यसको मतलब हाम्रो के छ भनेदेखि तपाईँ फलानु नेता मानेर उसको पछाडि लागेर तपाईँको नारा लाउने मात्रै हाम्रो उद्देश्य चाहिँ होइन जुन बालन शाहजीलाई एउटा आरोप पनि लागेको छ जुन अदालतले दिएको आदेशलाई जुन नगर समितिभित्र चाहिँ छलफल गरेर मात्रै सूचना बाहिर दिनुपर्ने थियो तर बालन शाहले पहिले नै सूचना दिनुभयो अरे अब बालनको त सानसानो कुरा पनि तपाईँको त्यो मूल्याङ्कन अब के त बालनले त्यही गल्ती गर्छन् गर्दैनन् फेरि त्यही खोला कोट्याउन जान्छन् जाने जुन अदालतले त आदेश त दियो बालनकै पक्षमा फैसला गरिदियो के अब सरकार को विरुद्धमा फेरि लाग्छन् लाग्दैन खोला कोट्याउन जान्छन् जाने बालन बालनको चाहिँ तपाईँको सानसानो कुरा पनि मान्छेले धेरै चर्चाको विषय भएको छ सरकारले त एउटा चिज खोज्छ बालनले के खाने बालन कहाँ जाने बालनले के गर्ने भन्ने कुरा खोज्ने नै भयो त्यो त तपाईँको स्वाभाविकै भइसक्यो सरकार डराएर पनि हो र अर्को कुरा के छ भने खोला खोज्न जाँदैन नभन्नुहोस् न परिआयो भने खोला पनि उसले खोज्न जानुपर्छ परिआयो भने खोला पनि पनि ऊ पुग्नुपर्छ त्यो भएर यो हरेक कुरासँग चाहिँ तपाईँको बालनलाई चाहिँ काम गरेको राम्रो कामको चाहिँ तपाईँको जहिले विरोध गरेर विरोधको लागि विरोधका निम्ति बालनलाई असफल बनाउने जुन रणनीति उहाँहरू खेल्नु भएको छ नि आज त झन् आन्दोलन पनि उठेको थियो जुन आज त झन् बालन शाहजीको अराजकता बढ्यो भनेर आन्दोलन गरिसके केही स्थानीयहरूले
अब मे बालेन को कस्ट में बालेन ने जसरी आंदोलन को लगी अथवा बालेन ने वो साइबर यू वार का लगी अथवा बालेन ने कुने को तब को जगह मिच्यो तैर ढल निकालना का लगी बालेन नेपाली जनता एड्रेस होने मुद्दा का लगी तब को यो मुद्दा का लगी नेपाली जनता ने साथ देन तब हमी कह को जनता बालेन ने कुछ नेपाली जनता एड्रेस होने मुद्दा बोक्स तो आंदोलन भोलि भो कुन ती सड़क में उत्रिनु कोई पार्टीगत भएर हो होइन सुन न बाले त्यस्तो को लागि बालेलाई नगर भनेर उठ्छ त्यस्तो पनि आन्दोलन उठाइदिन्छ भने अनि त्यो यो देश अब कसरी बाँच्छ कसले बचाइदिन्छ त काम गर्नेलाई पनि हामी गर्न नदिने नगर्नेको झनै आलोचना गर्ने अनि हामी के गफै मात्र गरेर खाने हो त त्यो देश त त्यस्तो होइन नि त त्यो भएर म तपाईलाई के भन्छु भने त्यो सडकले के उठायो भन्ने कुराको हामीले पनि मूल्यांकन गर्नुपर्छ हामीले के उठायौं भोलि हामी सडक आन्दोलनमा गयौं भने हामीले के उठायौं त्यसको पनि मूल्यांकन हुनुपर्छ त्यो भएर आज बालेलाई यो भन्नुभयो भने तपाईले यत्रो हाउगुजी नबनाउनु बालेन ने तो राम्रो काम गर्नु भएको छ नि नगरेको दिन त तपाईले मैले बनाएर हुन्छ र यहाँ कसैको कोही बिर्ता छैन यहाँ कसैको केही तपाईको यो नथिङ इज पर्मानेंट इन दिस वर्ल्ड के त्यसै भन्या होइन कसैको पनि पर्मानेंट चीज छैन त्यो भएर बालेनले अहिलेसम्म गर्नुभएको कामको प्रशंसा गर्दै आगामी दिनमा अझ राम्रो गर्नुस् भन्ने हामीले त त्यो शुभकामना दिनुपर्छ हामीले त मोटिभेसन गर्नुपर्छ उहाँलाई त मोटिभेसन गर्ने ठाउँै छैन उहाँ पनि त मान्छे हो नि त यत्रो काम गर्दा पनि मलाई खै कतैबाट केही भएन भने त मान्छेको मन हो नि त बल्ल एउटा तपाईँको कति युगपछि कति जुगपछि एउटा व्यक्ति जन्मिनु भएको छ र उहाँलाई पनि लखटेको लखटे अनि तपाईँहरू मिडिया पनि लखट्न लागेपछि त्यो देश कसले बनाइदिन्छ हस् हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँले पनि यो मौका दिनुभयो यहाँ